पञ्चलपुर एकको प्रतिनिधि सभामा चाहिँ सत्ता गठबन्धनबाट साझा उम्मेदवारका रूपमा चुनावी मैदानमा हुनुहुन्छ, प्रचार प्रसारलाई पनि तीव्र गतिले अगाडि बढाइराख्नु भएको छ। यहाँको चुनावी माहौल के छ, जनताले के भनिरहेका छन्? सही रूपमा अहिले हामी गठबन्धनको उम्मेदवारको रूपमा हामी फिल्डमा घुमेका छौँ। म नेपाली कङ्ग्रेसको उम्मेदवार, म माओवादी केन्द्रको उम्मेदवार, म समाजवादी पार्टीको उम्मेदवार, म राष्ट्रिय जनमोर्चा पार्टीको उम्मेदवार, म नेसपाको उम्मेदवार र म सँगसँगै प्रदेश खमा मान्य दिवान सिंह विष्टजी हुनुहुन्छ, जो 70 सालमा संविधान सभा सदस्य पनि हुनुहुन्छ, र त्यसपछि गएर प्रदेश कमा बन्धु राणा, जो नेपाली कङ्ग्रेसको निकै पुरानो एउटा इतिहास बोकेको राणा समुदायको नेतृत्व हुनुहुन्छ। हामी तिनजना यहाँ उभिरहँदाखेरि गठबन्धनको पात्रले सारेको यो तिनवटा पात्र हामी उभिरहँदाखेरि जनताको प्रतिक्रिया के छ भने, निर्विकल्प रूपमा यी पात्रहरू बाहेक समग्र विकासका सन्दर्भमा हामीले अरू विकल्प खोज्न सक्दैनौँ र खोज्न हुँदैन भन्ने सन्दर्भमा गठबन्धनको पार्टीको मत रहेका जनताहरू पनि रह्यो र अरू पार्टीप्रति आस्थावान जनताहरूको पनि त्यो साथ र समर्थन हामीले भेटिराखेका छौँ। जस्तै उम्मेदवारको जुन खालको कम्पोजिसनको बारेमा हजुरले प्रश्न पार्नुभयो, उम्मेदवारको कम्पोजिसन मिलाउन मात्रै कि मिलाउन के अरे मिलाएर मात्रै त मत आउँदैन, यो सँगसँगै तपाईँहरूले यहाँको मतदाताको मत प्राप्तिका लागि वा मन जित्नका लागि के आधार अगाडि चाहिँ प्रस्तुत गर्नुभएको छ, के विषयले चाहिँ मत अपिल गरिराख्नु भएको छ? अब अहिले हामीले समग्र रूपमा हिजो हामीले जितिसक्दाखेरि गरेका प्रतिबद्धताहरू जुन कार्यान्वयन प्रक्रियामा छन् कुनै सम्पन्न भइसकेको छ र हामीले सुरुवात गरेका कामहरूको निरन्तरता अथवा चाहिँ निरन्तरतामा त्यो सम्पन्न गर्ने प्रक्रिया र त्यो सँगसँगै हामीले थप नयाँ योजनाहरू अगाडि सारेर जनताको माझमा पुगिराखेका छौँ। जस्तै यहाँबाट तपाईँको कञ्चनपुरकै उता सदरमुकाम जोड्ने सडकको अवस्था पनि छ, एक ढङ्गले हेर्दाखेरि दयनीय जस्तै देखिन्छ, कतै होइन कतै अहिले के हो भने जस्तो कि अलिकता त्यहाँ विवादको कारणले गर्दाखेरि आरक्षण भेटमा अलिकता समस्या हो, तर पहिलाको तुलनामा त धेरै काम भइसकेको हो। म आफै मन्त्री हुँदा पनि पटक हरेकचोटि आउँदाखेरि म ठेकेदार कम्पनीहरूसँग बसेकै हुन्थ्यो, छलफलमा बसेकै हुन्थ्यो, छिटो गरिदेऊ छिटो सम्पन्न गरिदेऊ, केही प्रदेशबाट मुख्यमन्त्रीले हाल्नुपर्ने रकमहरू थियो उहाँहरूसँग नि हामी तारम्तार छलफलमा हुन्थ्यौँ, जहाँसम्म लाग्छ धेरै नै परिवर्तन भयो। अब अलिक केही समस्याहरू छ जङ्गलसँग जोडिएको, त्यो पनि हामी हल गर्छौँ। जस्तै यहाँ सुकुमवासी र तपाईँको सीमा समस्या पनि एक खालको झर्झर जस्तै छ, बिचमै तपाईँ आफैलाई त्यो घटना पनि याद नै होला, यहाँ नै तपाईँको हाम्रो चाहिँ गोविन्द गौतमले ज्यान पनि गुमाउनु परेको थियो, यी विषयको समाधानका लागि चाहिँ तपाईँको खास वा विशेष एजेन्डा के छ? पहिलो कुरो, यो सीमा समस्या हाम्रो लागि निकै जटिल समस्या हो, यो राष्ट्रियतासँग जोडिएको समस्या पनि हो। हाम्रा हरेक कृषक दाजुभाइ दिदीबहिनीहरू, हाम्रा घरका मान्छेहरू जब खेतीबाली उठाउने बेला भयो समस्या सिर्जना हुन्छ, जोत्ने बेला बोपारी समस्या सिर्जना हुन्छ। इभन अहिले त हामीले जिउ त्यो आन्तरिक तल लेभलमै छलफल गरेर टुङ्ग्याउने कोसिस पनि गरिराखेका छौँ, तर यी समस्याहरू जटिल हुन्, तसर्थ हामीले सीमासँग जोडिएका विषयहरू निकै महत्त्वपूर्ण विषयहरू हो। एउटा राष्ट्रले मात्र हल गरेर हल हुने विषय पनि होइन, दुई पक्षी समझदारी आवश्यकता हुन्छ त्यसको लागि, तसर्थ हामीले मैले यहाँबाट जितेर गइसकेपछि यो सीमा समस्याका विषयमा हिजो पनि छलफलको एजेन्डा बनाएकै हौ, नबनाएको होइन, र आज पनि भोलि सरकारमा नेतृत्व गर्ने मुख्य नेतृत्वहरूसँग मेरो कञ्चनपुर एकलम्बा निर्वाचन क्षेत्रको र सिङ्गो नेपालकै सीमा सम्बन्धीका एजेन्डाहरूलाई लिएर द्विपक्षीय दुई राष्ट्र बिचको छलफललाई अलि तीव्रता दिनको लागि म आफै पनि अपिल गर्छु, म आफै पनि कोसिस गर्छु, म आफैले पनि एउटा प्रेसर क्रिएट गर्छु। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। तपाईँको चाहिँ समस्याका रूपमा देखिएको चाहिँ तटबन्धनको समस्या वा चाहिँ डुबानको समस्या थियो, यो अघिल्लो 5 वर्षमा पनि तपाईँको चुनावी मुद्दाका रूपमा यो विषय प्रमुखताका साथ तपाईँले उठाएको देखिन्थ्यो, अहिले पनि त्यही मुद्दा छ, यो 5 वर्षमा किन सम्बोधन हुन सकेन र आगामी 5 वर्षभित्र कसरी सम्बोधन हुन्छ? अब मेरो निर्वाचन क्षेत्रमा दोदा तटबन्धन को समस्या छ, दोदा नदी छ जसले छाती चिरेर बगेका छ, होइन हामीले गर्न खोजेका हरेक विकास निर्माणका कामहरू त्यो दोदा तटबन्धनबाट पुरा नहुँदाखेरि आउने समस्याहरूले सबै विकास निर्माण कामहरू ओझेल परिराखेको छ, तसर्थ अहिले हामीले हाम्रो प्राथमिकरणमा राखेर दोदा तटबन्धन
गठबन्धन पहिलो प्राथमिकतामा राखेर काम गरिराखेका छौँ। हिजो पनि हामीले बोलेका थियौँ, काम नभएको होइन भएको हो, टेन्डर आउँछ, काम हुन्छ, तर थोरै हुन्छ, 15-20 करोड आउँछ, त्यो 15-20 करोडले चाहिँ एउटा कुनो पनि पुग्दैन। त्यस कारण अहिले हामीले के सोचिराखेका छौँ भने दोदा तथबन्धनलाई एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा राखेर यसलाई चाहिँ महत्त्वपूर्ण आयोजनाको रूपमा गुरु आयोजनाको भित्रमा पारेर विकास गरेर मात्र यसको समग्र समस्या हल गर्न सकिन्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ र यो हाम्रो प्रतिबद्धता छ। जस्तै यहाँको समस्या सँगसँगै यहाँको विकासका सन्दर्भमा सत्ता गठबन्धन वा तपाईँ आफैले व्यक्तिगत रूपमा अगाडि सारेका एजेन्डाहरू के हुन् र आगामी 5 वर्षमा ती पुरा हुने आधार के छन्? पहिलो कुरो त सीमासँगको समस्या, यो हाम्रो समस्या भयो, दोदा तथबन्धन हाम्रो समस्या भयो, होइन, हामी त्यसलाई हल गर्छौँ र त्यो सँगसँगै विकास निर्माणका कुराहरूमा बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयहरू हुन् जुन यो 5 वर्षे कार्यकालमा एउटा आधार तयार भइसकेको छ। त्यसपछि यहाँको जनजीवनमा परिवर्तन गर्ने कुरोहरू, उत्पादनमा वृद्धि गर्ने कुरोहरू, जनताको आय स्रोतमा वृद्धि गर्ने कुरोहरू, हाम्रा गाउँहरूलाई बिस्तारै सहरीकरण गर्ने कुरोहरू नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। हाम्रो यो ठाउँ कृषि प्रधान सेक्टर भएको कारणले गर्दाखेरि पनि, भूगोल भएको कारणले गर्दाखेरि पनि कृषिमा अलिकति आधुनिकीकरणको आवश्यकता छ, बजार व्यवस्थापनको कुरो छ, अब मल बिउ बिजन टाइममा पाउँदैन, त्यो जटिल समस्या त सिङ्गो राष्ट्रमा छँदै नै छन्, यसलाई नीतिगत रूपमा पनि हल गरिनुपर्छ भन्ने पक्षमा म छु। र दोस्रो कुरो भन्सारको, बेलौरी भन्सारको विषय, यो निकै महत्त्वपूर्ण विषय हो। पहिला म आफै क्याबिनेटमा हुँदाखेरि पनि नेपाल पक्षबाट यो बेलौरी भन्सार, त्यसपछि गएर पूर्वी तराईको र झापाको गएर 3 भन्सार र भारत राष्ट्रबाट आएको टिमबाट 2 भन्सार र 5 भन्सार छलफलमा अगाडि बढि नै राखेको थियो। पछिल्लो चरण कोरोना लगायतका समस्याहरूले गर्दाखेरि ती छलफलहरू स्टप भयो, त्यस कारण यसलाई अलिकति कन्टिन्यू गरेर कम्ती बेलोरी भन्सार सुचारू गर्न पायो भने जनताको जीवन स्तरमा अलिक सहजीकरण हुन्थ्यो, यहाँका बजारहरू अलिक सहजीकरण हुन्थ्यो, बजार व्यवस्थापनमा राम्रो हुन्थ्यो र जीवन स्तरमा स्वरोजगार सिर्जना हुन्थ्यो र जीवन स्तरमा परिवर्तन हुन्थ्यो, आर्थिक वृद्धि हुन्थ्यो भन्ने हाम्रो पहिलो प्रयास छ। र त्यो सँगसँगै पर्यटकीय सेक्टरको रूपमा हेर्ने हो भने पनि निकै राम्रो सम्भावना बोकेर बसेको छ यसले, कृषि, भन्सार, पर्यटन, किनकि हामीलाई शुक्लाफाटा बन्ने जन्तु आरा छैन, अहिले समस्या भइराखेको छ, किनकि पारीबाट हात्ती आउँछ, कहिले समस्या हुन्छ, हाम्रा जनताहरू यसो खर काट्न जानुहुन्छ, अनावश्यक तनावमा पर्नुहुन्छ, समातिन्छ, दडी जरिवानामा पर्नुहुन्छ, यहाँबाट समस्याहरू छ। त्यस कारण हाम्रो प्लानिङ के हो भने ती समस्या होइन, राष्ट्रिय निकुञ्जबाट आउने समस्या होइन कि, त्यसलाई हामीले सदुपयोग गर्नपर्छ भनेर पर्यटकीय स्थलको रूपमा विकास गर्न चाहिराखेका छौँ। र मुख्य गरी अहिले बेलडारीको जुन शुक्लाफाटा भित्र छिर्ने आरक्षण छ, त्यसमा इभन शक्ति बस्नेत, मान्य शक्ति बस्नेतज्यू मन्त्री हुनुहुँदाखेरि उहाँ आफैले आएर शिलान्यास गरिदिनु भएको छ प्रवेशद्वार। त्यस कारण हामी शुक्लाफाटा वन्यजन्तुभित्र पस्ने प्रवेशद्वार यता कञ्चनपुर 1 निर्वाचन क्षेत्रको बेलडारी साइडबाट हामीले सुरुवात गर्न चाहन्छौँ। त्यो भएपछि यहाँ पर्यटकीय सम्भावना पनि छ, त्यो भयो, त्यहाँ शुक्लाफाटाभित्र पाउने जनावरहरू सम्भवतः धेरै जनावरहरू यो बेलडारी साइडबाट छिर्दाखेरि, मेरो निर्वाचन क्षेत्रबाट छिर्दाखेरि छिटो भेट्न सकिन्छ। त्यही अलरेडी राणा थारू म्युजियम बनेकै छ, त्यसलाई अझै पूर्ण रूपमा सम्पन्न गर्ने, त्यसपछि आफ्ना पहिचान, चौधरीहरूको पनि आफ्ना पहिचानहरू झल्किने, अन्य जातिहरूको पनि आफ्ना पहिचान झल्किने गरेर हामीले पर्यटकलाई केन्द्रित गर्ने एउटा माध्यम बनाउन खोजिराखेका छौँ। किनकि त्यो राम्रो सम्भावना छ, किनकि हामी प्रदेश राजधानीको निकै नजिक छौँ, तसर्थ प्रदेश राजधानीको नजिक भएको आधारलाई पनि हामीले भरपूर सदुपयोग गरेर एउटा पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न खोजिराखेका छौँ। जस्तै सत्ता गठबन्धनले अगाडि सारेका यी एजेन्डामा चाहिँ जनता कन्भिन्स हुन्छ, यी एजेन्डाहरू आगामी 5 वर्षमा चाहिँ पुरा हुन्छन् वा कार्यान्वयनमा जान्छन् भन्ने कुरामा जनतालाई विश्वास छ। विगतमा त तपाईँको उम्मेदवारले अगाडि सार्ने आश्वासन चाहिँ फक्त आश्वासन मात्रै हुन् भन्ने खालको जनतामा त्यो खालको चाहिँ छाप परेको छ। तपाईँले उठाउनु भयो सुकुम्बासीका समस्याका विषयहरू, होइन, यहाँ जस्तो कि आवास कम्पनीद्वारा हल गरिनुपर्ने एउटा समस्या छ, आम सुकुम्बासीलाई दिनुपर्ने लालपूर्जाको अर्को समस्या छ, आरक्षण पीडितसँग सम्बन्धित अर्को समस्या छ, हाम्रा 3 प्रकृतिका समस्याहरू छन्। तसर्थ म चाहन्छु कि अबको चुनावमा यी एजेन्डाहरू नबनोस्, नबन्ने गरेर काम गर्ने हाम्रो प्रतिबद्धता छ। जस्तै यी एजेन्डा लिएर जनतामा जाँदै गर्दा 74 तपाईँसँग एमाले साथमा थियो,
जसको तपाईँको चुनावी कमान्डर वा सहयोगी सारथीहरू अहिले तपाईँकै प्रतिस्पर्धीका रूपमा मैदानमा हुनुहुन्छ, उहाँहरूसँगको यो भिडन्तलाई कसरी हेर्नु भएको छ, कतिको सहज ठान्नु भएको छ? एउटा संयोग जस्तो पनि ठान्नुपर्छ होइन। हिजो 1974 सालमा मसँग मेरो सारथी आज प्रतिस्पर्धी हुनुहुन्छ र हिजो 1974 सालका मेरा प्रतिस्पर्धीहरू आज मेरो सारथी हुनुहुन्छ। मान्य देवसिंह विष्ट त्यतिखेर मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो। लोकेन्द्र नम्साल जो उहाँ अर्को पार्टीको उम्मेदवार प्रतिस्पर्धी हुनुहुन्थ्यो, पुष्कल चौधरी उहाँ अर्को पार्टी फोरमको चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, त्यसपछि गएर अमरसिंह विष्ट होइन उहाँ पनि अर्को पार्टीको हुनुहुन्छ। लगभग हामीसँग अहिले सरसर्ती हेर्दाखेरि मसँग 74 सालको प्रतिस्पर्धी साथीहरू 6 जना साथीहरू चाहिँ मसँग हुनुहुँदो रहेछ। यसलाई संयोग पनि मान्नुपर्छ जस्तो लाग्छ। स्वयं रूपमा हाम्रो जनताको माझमा एजेन्डा लिएर जाने हो, गठबन्धनको चाहिँ गठबन्धनको अहिलेको मूल मर्म लिएर जाने हो, संविधानको रक्षा, त्यसपछि समृद्ध नेपाल, राजनीतिक स्थिरता र विकसित नेपालको हाम्रो कल्पना लिएर जाने हो, यो गाउँठाउँको विकास गर्ने हाम्रो प्रतिबद्धता लिएर जाने हो। त्यस कारण मलाई लाग्दैन कि अहिले गठबन्धनको उम्मेदवारसँगको प्रतिस्पर्धी पार्टीका उम्मेदवारहरू कुनै पनि कोणबाट हामीसँगको प्रतिस्पर्धी पात्र हो जस्तो मलाई लाग्दैन। सहज चुनाव जित्नुहुन्छ त्यसो भए कञ्चनपुर 1 मा।